नमस्कार। रेडियो रुसी 101.6 मेगाहर्जद्वारा सञ्चालित हाम्रो स्कुल विद्यालय शिक्षण क्रियाकलापमा कक्षा 8 को सामाजिक विषय शिक्षणमा उपस्थित भइसकेको छु। तपाईसँग भएको सञ्चार उपकरण सुन्दै आफ्नो अगाडि कापी कलम र पुस्तक लिएर सामाजिक विषय सिक्न अध्ययन गर्न उत्साहित रहनुभएका कक्षा 8 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो शिक्षण क्रियाकलापमा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा सामाजिक विषयका केही विषयवस्तुहरूको जानकारी गराएर एकाइ 1 को हामी हाम्रो समुदाय र राष्ट्रबाट पाठ 1 विकास सम्बन्धी शीर्षकमा अध्ययन गरेका थियौँ। आज म त्यही पाठ विकासबाट तपाईहरूको पाठ्यपुस्तकमा भएका केही क्रियाकलाप र अभ्याससँग छलफल गरेर अनि नयाँ पाठमा प्रवेश गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, विकास के हो भन्ने सन्दर्भमा हामीले अघिल्लो कक्षामा यहाँहरूसँग छलफल गरिसकेका छौँ। यहीसँग सम्बन्धित क्रियाकलापहरू तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 3 मा रहेका क्रियाकलाप र अभ्यासलाई समेट्ने जमर्को गरेको छु। यहाँहरूको हातमा पुस्तक छ, यहाँहरूले पनि सँगसँगै पढ्नुहुनेछ। क्रियाकलाप के दिएको छ, प्रश्न के छन् र यसको उत्तरको बारेमा जानकारी गराउन गइरहेको छु। क्रियाकलापमा छ नेपालको विकासका सम्भावनाहरू बुँदागत रूपमा लेख भनिएको छ। नेपालको विकास गर्नको लागि के कस्ता सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई बुँदागत रूपमा लेख्नुपर्ने पहिलो क्रियाकलाप छ। र यहाँ एउटा उदाहरण दिएको छ, नेपालमा ग्रामीण पर्यटनको प्रशस्त सम्भावना छ भनेर भनिएको छ। अरू पनि विकासका सम्भावनाहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देशमा थुप्रै विकासका सम्भावनाहरू छन्। अन्य सम्भावनाहरू यहाँहरूले छिटो छिटो गरी कपीमा टिप्न पनि सक्नुहुनेछ। म बिस्तारै यी केही सम्भावनाहरू बताउन गइरहेको छु। जसरी नेपालमा ग्रामीण पर्यटनको प्रशस्त सम्भावना भनिएको छ। त्यसै गरी जलविद्युत उत्पादनको सम्भावना छ, अर्थात् नेपालमा जलविद्युत उत्पादन हुन सकेमा विकास हुन सक्छ, जलविद्युत उत्पादन। यसै गरी अर्को सम्भावना कृषि उत्पादनमा वृद्धि, शिक्षा खेलकुदमा वृद्धि, यसै गरी वन तथा वातावरणमा विकासको सम्भावना छ। यसै गरी उद्योग धन्दा अथवा उद्योग कल कारखानाहरू खोल्नुमा विकासको सम्भावना छ। सिँचाइ क्षेत्रमा विकासको सम्भावना छ। यसै गरी सरसफाइको क्षेत्रमा छ। धार्मिक क्षेत्रको संरक्षण गर्ने सम्भावना छ। यस्ता थुप्रै विकासका सम्भावनाहरू नेपालमा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, केही सम्भावनाहरू तपाईहरूले अन्य सम्भावनाहरू पनि थप गर्न सक्नुहुनेछ। यसै गरी म तपाईहरूलाई दोस्रो क्रियाकलाप अथवा क्रियाकलाप नम्बर 2 मा प्रवेश गराउन चाहन्छु। यहाँहरूले पनि सँगै हेर्नुहोला तपाईसँग भएको पाठ्यपुस्तकमा क्रियाकलाप 2 मा तिमी बसेको समाजमा तिमी सानो छँदा र अहिले के कस्ता परिवर्तनहरू आएको देखेका छौ, सूची बनाऊ भनिएको छ। तपाईहरू जुन ठाउँमा बस्नुभएको छ, जुन समाजमा बस्नुभएको छ, त्यो समाजमा तपाईहरू सानो छँदा र अहिले केही परिवर्तनहरू अवश्य पनि भएका छन्। ती परिवर्तनहरू पहिलो कस्तो अवस्थामा थिए र अहिले त्यसमा केही अवश्य पनि सुधार भएको होला। अर्थात् मैले तपाईहरूलाई मानवको जीवनमा भएका सकारात्मक र प्रगतिमूलक परिवर्तन नै विकास हो भनेर भनेको छु। त्यस्ता सकारात्मक र प्रगतिमूलक परिवर्तन के कस्ता क्षेत्रहरूमा भएका छन्, त्यसमा तपाईहरूले आफैले यो भएका छन् भन्ने कुराहरू सम्झन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। जस्तै शिक्षा क्षेत्रमा तपाईँ सानो छँदाखेरिको विद्यालयको अवस्था, अहिलेको विद्यालयको अवस्था। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा बिरामी हुँदाखेरि के कस्तो उपचार हुन्थ्यो सानो छँदा, कहाँ कति टाढा पुग्नु पर्थ्यो होला, अहिले नजिकै अस्पताल अथवा प्राथमिक स्वास्थ्य केन्द्रहरू छन् होला। त्यसै गरी सञ्चारको क्षेत्रमा त अवश्य पनि सकारात्मक परिवर्तन भएको तपाईहरुले अनुभव गर्नुभएको होला।
यसैगरी पहिला विद्युत अथवा बिजुली थिएन होला, अथवा भए पनि धेरै लोड सेडिङ हुने अवस्था थियो होला। अहिले लोड सेडिङ बन्द भएको जस्तै अवस्था होला, अथवा लोड सेडिङमा निकै कमी आएको अवस्था होला। यसैगरी खानेपानी लिन टाढा टाढा जानु पर्थ्यो होला, अहिले नजिकै अथवा घर घरमा खानेपानीका धाराहरू झरेका होलान्। त्यसैगरी बाटो बजारको अवस्था, कम्प्युटर इन्टरनेटका अवस्थाहरू, अथवा तपाईँ सानो छँदाखेरि देख्नुभएका घरहरू र अहिले देख्नुभएका घरहरू, यी विभिन्न विकासका पूर्वाधारका क्षेत्रहरूमा अवश्य पनि परिवर्तन भएको होला। तपाईहरूले यो परिवर्तनहरूलाई लेख्न सक्नुहुनेछ, जान्न बुझ्न सक्नुहुनेछ। त्यो परिवर्तन नै जुन जुन सकारात्मक र प्रगतिमूलक परिवर्तन छन् ती नै विकास हुन्। भाइ बहिनीहरू, म तेस्रो क्रियाकलापतिर प्रवेश गर्न चाहन्छु। तेस्रो क्रियाकलापमा भनेको छ, एउटा अनुच्छेद दिएको छ। त्यो अनुच्छेद छ जलविद्युत निर्यात नेपालको भाग्य फेर्ने आधार। जलविद्युत निर्यात भनेको जलविद्युत उत्पादन गरेर बाहिरी देशहरूमा जलविद्युतलाई बिक्री गर्न सके नेपालको भाग्य नै फेरिन्छ, अर्थात् नेपाल निकै धेरै विकसित हुन्छ, नेपालले ठुलो आर्थिक लाभ हासिल गर्नेछ भन्ने किसिमको एउटा शीर्षक दिएको छ, जसमा चाहिँ नेपाल जलस्रोतको भण्डार भएको मुलुक हो। यहाँ 83,000 मेगावाट जलविद्युत उत्पादनको क्षमता छ भन्ने गरिन्छ। तर हालसम्म 1200 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन। 10,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकेमा नेपाल विद्युत निर्यात गरेर धनी र विकसित मुलुक बन्न सक्छ। नेपालको यो सपना कहिले पुरा होला? यो एउटा अनुच्छेद दिएको छ। यो पढेर तपाईले एउटा साथीसँग, दुईजना साथी अथवा दुईजना पात्र बनेर कुनै स्थानमा हो, अथवा विद्यालयको प्राङ्गण हुनसक्छ, अथवा तपाईँ घरबाट विद्यालय जाँदै गर्दा हुनसक्छ, अथवा विद्यालयबाट घर फर्कँदा हुनसक्छ। समय करिब यति बजेतिर भनेर समय समेत निर्धारण गरेर एकजना साथीसँग यो भर्खरै मैले तपाईँहरूलाई भनेको अनुच्छेदको आधारमा तपाईँहरूको मनमा उब्जिएका भावनाहरूको आधारमा एउटा संवाद, अर्थात् दुईजना पात्रको बिचमा गरिएको कुराकानी तयार गर्नुपर्नेछ, एउटा संवाद तयार गर्नुपर्नेछ। हुन पनि हो, नेपाल जल सम्पदामा अत्यन्तै धनी देश भनेर हामीले तल्लो कक्षादेखि नै सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। विश्वमा ब्राजिल भन्दा पछि जल सम्पदामा धनी देश नेपाल बनिएको छ। यहाँ साना ठुला गरी करिब 6,000 नदीनालाहरू छन् र ती नदीहरू अटुट बग्ने नदीहरू छन्, ठुला ठुला नदीहरू पनि छन्। र नेपालको भूगोलले पनि ती नदीहरूबाट उपयुक्त तरिकाबाट बाँध बाँधेर जलविद्युत उत्पादनको सम्भावना रहेको छ र त्यो विद्युत उत्पादन र निर्यात गरेर देशको आर्थिक तथा समग्र विकासको सम्भावना असाध्यै धेरै देखिन्छ। भाइ बहिनीहरू, यसको आधारमा तपाईहरूले दुईजना बसेर केही संवाद गर्न सक्ने किसिमको विषयवस्तु हो। भाइ बहिनीहरू, म यस पाठबाट अभ्यास, तपाईहरूको पाठ्यपुस्तकमा भएको अभ्यास हेर्नुहोला। त्यो अभ्यासमा सोधिएका प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा बताउन गइरहेको छु। पहिलो प्रश्न छ, विकास भनेको के हो? विकास भनेको के हो? मैले भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा विकासको बारेमा परिचय दिएको छु। यद्यपि म यसको प्रश्नको रूपमा अनि उत्तरको रूपमा तपाईँहरूलाई भनिरहँदा तपाईँहरूलाई स्मरण रहनेछ, तपाईँहरूले लेख्न सक्नुहुनेछ, याद गर्न सक्नुहुनेछ। विकास भनेको मानिसलाई आवश्यक पर्ने सबै किसिमका आवश्यकताहरू पुरा गर्ने साधन, सेवा अथवा पूर्वाधार हो। र हामीले भन्छौँ मानवको जीवनमा हुने सकारात्मक र प्रगतिमूलक परिवर्तनको प्रक्रिया नै विकास हो। भाइ बहिनीहरू, मानवको आफ्नो जीवनमा सकारात्मक र प्रगतिमूलक परिवर्तन ल्याउने प्रक्रिया नै विकास हो। यस्तै अर्को दोस्रो प्रश्न छ, विकास कसरी हुन्छ? विकास कसरी हुन्छ भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। विकास
कसरी हुन्छ भन्ने प्रश्नको उत्तरमा विकास प्राकृतिक स्रोत साधनलाई मानवीय साधन र सिपको उपयुक्त र इमान्दारी परिचालनद्वारा विकास हुन्छ। यसलाई पुनः एकपटक सुन्नको लागि आग्रह गर्दछु। प्राकृतिक स्रोत साधनलाई मानवीय साधन र सिपको उपयुक्त र इमान्दारी परिचालनद्वारा विकास हुन्छ भनेर उत्तर लेख्न सक्नुहुन्छ। यसैगरी यसकै उत्तरमा जस्तै विकास कसरी हुन्छ भन्ने प्रश्नको उत्तरमा विकास हुने तरिकामा कुनै पनि देशको राजनीतिक अवस्था राम्रो भयो भने विकास हुन्छ, देशमा भ्रष्टाचार अन्त्य भयो भने अथवा भ्रष्टाचार भएन भने विकास हुन्छ, यसैगरी शिक्षा र तालिममा अत्यन्त महत्त्व दिइयो भने विकास हुन्छ, प्राकृतिक स्रोत साधनहरूको सही उपयोग गरियो भने विकास हुन्छ भने यसरी मानिसले प्रकृतिमा भएका वस्तुहरूलाई आफ्नो सिप साधन श्रम प्रयोग गरी इमान्दारी तरिकाबाट कामहरू गर्यो भने विकास हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसैगरी अर्को प्रश्न छ तपाईहरुको पाठ्यपुस्तकमै तपाईहरुले हेरिसक्नु भएको छ। नेपाललाई विकसित मुलुक बनाउन के गर्नु पर्ला भनेर भनिएको छ। नेपाललाई विकसित मुलुक बनाउन के गर्नु पर्ला? हुन त सधैँ नेपाललाई विकसित मुलुक बनाउने, विकासमा अगाडि बढाउने नेपाललाई भन्ने नाराहरूदेखि लिएर भाषणहरू धेरै सुन्छौँ हामी। विकास हुँदै गएको पनि छ विद्यार्थी भाइ बहिनीहरू, तर पनि अझै विकसित बनाउनको निमित्त के गर्नु पर्ला भन्ने प्रश्न छ। यसको लागि नेपाललाई विकसित मुलुक बनाउनको लागि मुख्य केही उपायहरू म यहाँहरूमाझ भन्न गइरहेको छु। नेपाललाई विकसित मुलुक बनाउन जनता इमान्दार, मेहनती र परिश्रमी हुनुपर्दछ। यहाँले सुन्नुभयो होला, जनता इमान्दार, मेहनती वा परिश्रमी हुनुपर्दछ। त्यसैगरी नेपाललाई विकसित मुलुक बनाउन नेपालमा स्थिर सरकार हुनुपर्दछ। नेपालमा स्थिर सरकारको आवश्यकता पर्दछ। यसैगरी कृषि उद्योग जस्ता क्षेत्रहरूमा सुधार गरिनुपर्छ। यसैगरी नेपाललाई विकसित मुलुक बनाउन स्रोत साधन सिपको प्रयोग गरिनुपर्दछ। दक्ष जनशक्तिहरूको उत्पादन गरिनुपर्छ। इमान्दार, दूरदर्शी र प्रतिबद्ध नेतृत्व हुनुपर्छ। जनसहभागितामा वृद्धि हुनुपर्छ। यी आदि क्रियाकलापहरू भए गरिए भने नेपाललाई विकसित मुलुक बनाउन सकिन्छ। भाइ बहिनीहरू, यहाँले ध्यान दिएर सुन्नुभयो। नेपाललाई विकसित मुलुक बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि जनता इमान्दार, मेहनती, परिश्रमी हुनुपर्छ। देशमा स्थिर सरकार हुनुपर्छ। कृषि उद्योग जस्ता कुराहरूमा सुधार गर्दै लानुपर्छ। देशमा भएका प्राकृतिक तथा मानवीय स्रोत साधन सिपको प्रयोग गरिनुपर्दछ। दक्ष जनशक्ति उत्पादनमा जोड दिनुपर्छ। इमान्दार, दूरदर्शी र प्रतिबद्ध नेताहरू हुनुपर्छ अथवा नेतृत्व हुनुपर्दछ। जनसहभागितामा वृद्धि गरिनुपर्छ। यी आदि क्रियाकलापहरू गरिए भने नेपाललाई विकसित मुलुक बनाउन अवश्य पनि सकिन्छ। भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षा र आजको कक्षामा गरी विकाससँग सम्बन्धित विविध विषयवस्तुहरूको बारेमा जानकारी लिनुभयो, पाउनुभयो। यहाँहरूले केही कुराहरू लेख्न पनि भ्याउनुभयो होला। मैले धेरै छिट्टो भनेको छैन, बिस्तारै भनेको छु। यहाँहरूले नजानेका नबुझेका कुराहरू कपीमा लेखेर पछि अध्ययन गर्न पनि सक्नुहुन्छ भनेर। र विकास भन्ने पाठ लगभग सकिएको जानकारी गराउँदै म पहिलो एकाइको दोस्रो पाठ अर्थात् हाम्रो समुदाय र राष्ट्र भन्ने पाठबाट पाठ 2 मा संघीय राज्य र प्रदेश भन्ने विषयवस्तुमा प्रवेश गर्न चाहन्छु।
पक्कै पनि तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ। आफ्नो अगाडि कुनै न कुनै एउटा उपकरण राखेर, रेडियो होला अथवा मोबाइलबाट सुन्नुभएको होला अथवा विभिन्न आफूलाई उपयुक्त हुने किसिमको उपकरण राखेर यहाँहरूले पक्कै पनि सुनिरहनु भएको छ। हामी एकाइ 1 को पाठ 2 मा प्रवेश गरेका छौँ। सङ्घीय राज्य र प्रदेश। पाठ 2 छ सङ्घीय राज्य र प्रदेश। भाइ बहिनीहरू, तपाईँहरूले आजभोलि टेलिभिजनमा, रेडियोमा, पत्रपत्रिकामा त अन्य विभिन्न सञ्चारका माध्यमहरू, कहिलेकाहीँ त तपाईँको अभिभावकहरू अथवा समुदायका मानिसहरू बसेर गफगाफ गरेको ठाउँमा पनि सङ्घीयता अथवा प्रदेशका विषयमा विभिन्न कुराहरू सुन्नुभएकै होला। तपाईँहरूले पक्कै पनि विभिन्न सञ्चार माध्यमहरूमा अथवा तपाईँको समाज समुदायमा विभिन्न व्यक्तिहरू बसेर सङ्घीयता अथवा प्रदेश अथवा स्थानीय तहको बारेमा विभिन्न कुराहरू गरेको अवश्य पनि सुन्नुभएको छ। भाइ बहिनीहरू, नेपाललाई पहिला 5 वटा विकास क्षेत्रमा विभाजन गरेर विकासका कामहरू गर्न र प्रशासनसँग सम्बन्धित अथवा प्रशासनिक कामकाज गर्न सजिलो मानिएको थियो। यो क्षेत्रीय विकासको अवधारणा थियो र क्षेत्रीय विकासको अवधारणाले मात्र राष्ट्रको समानुपातिक विकास हुन नसकेको कुरा विगत करिब 4 दशकको अनुभवले बताएको थियो। त्यसकै फलस्वरूप नेपालमा दोस्रो जनआन्दोलन 2062-2063 पछि नेपालमा सङ्घीय शासन प्रणाली आवश्यक छ भनेर जनआवाजहरू उठ्न थाले र यिनै जनआवाजहरूलाई सम्बोधन गर्दै नेपालको अन्तरिम संविधान 2063 को दोस्रो संशोधनद्वारा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यका रूपमा रहने व्यवस्था गरियो। भाइ बहिनीहरू, नेपाललाई 2065 साल जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर घोषणा गरिएको थियो र यसलाई नेपालको संविधान 2072 ले संस्थागत गर्ने प्रयास गर्यो। सङ्घीय राज्य र प्रदेश कसरी नेपाललाई सङ्घीय राज्यको अवधारणामा लगियो अथवा सङ्घीय राज्य बनाउने प्रयास गरियो भन्ने थोरै जानकारी गराएँ र अब म तपाईँहरूलाई प्रदेशको अवधारणा थोरै जानकारी गराउँ। देशलाई स्थानीय स्तरबाटै सक्षम, आत्मनिर्भर बनाएर समानुपातिक, न्यायोचित र सन्तुलित ढङ्गबाट विकास लगायतका कार्य सञ्चालन गर्न प्रदेशको अवधारणा आएको हो। हामीहरू नेपाललाई सङ्घीय ढाँचा अनुसार 7 प्रदेशमा विभाजन गरिएको छ। यो तपाईँहरूलाई अवश्य पनि जानकारी भइसकेको विषयवस्तु हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई सङ्घीयताको बारेमा सङ्घीयताको परिचयतिर लैजाँदैछु। यहाँले सुन्नुहोला के हो सङ्घीयता भनेको अथवा सङ्घीय राज्य अथवा प्रदेश राज्य के हुन् को बारेमा सुन्नुहुनेछ। एउटा सिङ्गो मुलुकलाई, एउटा सिङ्गो देशलाई विभिन्न राज्यहरूमा विभाजन गरी केन्द्रीय संरचनाका केही अधिकारहरू राज्य एकाइहरूमा हस्तान्तरण गरी संविधानमा उल्लेख भए बमोजिम रहने शासकीय स्वरूपलाई सङ्घीयता भनिन्छ। म यसलाई एकपटक पुनः यहाँहरूमा दोहोऱ्याउन चाहन्छु। सङ्घीयता के हो अथवा केलाई सङ्घीयता भनिन्छ भन्ने विषयमा
एउटा सिङ्गो मुलुकलाई, सिङ्गो देशलाई विभिन्न राज्यहरूमा विभाजन गरेर केन्द्रीय संरचनाका केही अधिकारहरू राज्य एकाइहरूमा हस्तान्तरण गरी संविधानमा उल्लेख भए बमोजिम रहने शासकीय स्वरूपलाई सङ्घीयता भनिन्छ। यसलाई छोटकरीमा भन्नु पर्यो भने एउटा सिङ्गो मुलुकलाई विभिन्न राज्यहरूमा विभाजन गरेर शासन गर्ने प्रणाली सङ्घीयता हो। एउटा सिङ्गो देशलाई विभिन्न राज्यहरूमा विभाजन गरी शासन गर्ने प्रणाली भएको राज्य सङ्घीय राज्य हुन्छ। भाइ बहिनीहरू, सङ्घीय संरचना विभाजनका केही आधारहरू हुन्छन्। ती आधारहरू के हुन सक्लान् त भन्दाखेरि, अथवा कसरी एउटा सिङ्गो देशलाई विभिन्न राज्यहरूमा अथवा प्रान्तहरूमा विभाजन गर्ने भन्दाखेरि यसका आधार हुन सक्छन्। एउटा भूगोलको आधार हुन सक्छ, अर्को आधार हुन सक्छ इतिहास। त्यसैगरी जनसङ्ख्यालाई पनि आधार लिन सकिन्छ। सङ्घीय संरचनामा विभाजन गर्नको लागि जनसङ्ख्यालाई पनि आधार लिन सकिन्छ। त्यसैगरी अर्को आधार हुन सक्छ स्रोत साधनको उपलब्धता। यसैगरी जाति तथा भाषा जस्ता आधारहरू सङ्घीय संरचना विभाजनका आधारहरू हुन्छन्। आधारहरू भूगोल, इतिहास, जनसङ्ख्या, स्रोत साधनको उपलब्धता, जाति तथा भाषा आदि आधारहरू सङ्घीय संरचना विभाजनका आधारहरू हुन्छन्। भाइ बहिनीहरू, अब म तपाईहरुलाई एउटा प्रश्नको रूपमा भनौं अथवा जानकारीकै रूपमा पनि हुन सक्छ, किन नेपाललाई सङ्घीय व्यवस्थाको आवश्यकता महसुस गरिएको होला? अर्थात् सङ्घीय व्यवस्था किन आवश्यक छ भनेर नेपाललाई सङ्घीय बनाइएको र सङ्घीय व्यवस्थाको रूपमा रूपान्तरित गरिएको होला भन्ने प्रश्न यहाँलाई हुन सक्छ। नेपाललाई सङ्घीय व्यवस्थाको आवश्यकता महसुस गर्नुका कारणहरू यी हुन सक्छन्। देशको शासन चलाउन सहजताको लागि, देशको शासन अथवा प्रशासन सञ्चालनमा सजिलो होस् भन्नको लागि सङ्घीय व्यवस्थाको आवश्यकता महसुस गरिएको हो। यसैगरी देशको स्रोत साधनको उचित बाँडफाँड तथा परिचालन गर्नको लागि देशमा भएका प्राकृतिक स्रोत साधनहरूलाई उचित तरिकाले बाँडफाँड र परिचालन गर्नको निमित्त सङ्घीय व्यवस्थाको आवश्यकता महसुस गरिएको हो। यसैगरी अर्को आवश्यकता महसुस गर्नुको कारण हुन्छ आर्थिक, सामाजिक तथा धार्मिक विभेद कम गरी समानुपातिक र सन्तुलित विकासको लागि, सबैतिर समान रूपमा विकास होस् र बराबर विकास होस् अथवा उस्तै गतिमा विकास होस् भन्नको लागि, यसैगरी सरकार र जनता बीच नजिकैको सम्बन्ध कायम गर्न सङ्घीयतामा विशेष गरी स्थानीय सरकार रहेको हुन्छ। स्थानीय सरकारसँग त जनता पक्कै पनि नजिकैको सम्बन्ध कायम गर्न सक्षम हुन्छ। यसैगरी आफ्नो क्षेत्रको विकासका लागि जनताहरू जिम्मेवार बनुन् भनेर पनि नेपाललाई सङ्घीय व्यवस्थाको आवश्यकता महसुस गरिएको हो। भने विविधता छ नेपालमा, जस्तै जाति, भाषा, धर्म, पेशा, संस्कृति यी आदि कुराहरूको विविधता, त्यो विविधतालाई समेट्न सकियोस् अथवा विविधतालाई समेट्न सजिलो होस् भन्नको लागि पनि नेपाललाई सङ्घीय व्यवस्थाको आवश्यकता महसुस गरिएको हो। भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई प्रादेशिक क्षेत्रको महत्त्व अथवा यसको फाइदा अथवा यसलाई हामीले सङ्घीय राज्य बनाउनुको महत्त्व, यसको के छन् त फाइदाहरू अथवा के महत्त्व छन् भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। नेपाललाई सङ्घीय राज्य घोषणा गरिएको छ। यहाँ विभिन्न प्रदेशहरू, 7 वटा प्रदेशहरू निर्धारण गरिएका छन्।
यो गर्दा नेपाललाई हुने फाइदा के कस्तो छन् त, अथवा प्रादेशिक क्षेत्रको महत्त्व के छ त भन्ने प्रश्नको उत्तरमा अथवा पहिला महत्त्वको बारेमा जानकारी यहाँले सुन्नु। देशको सबै स्थानमा समानुपातिक विकास गर्न, समानुपातिक सबैतिर समान तरिकाबाट विकास गर्न सकियोस् भन्नको लागि देशलाई सङ्घीयतामा विभाजन गरिएको। यसैगरी अर्को महत्त्व हुन्छ प्रादेशिक सन्तुलन कायम गर्नु, सबै प्रदेशहरूमा उस्तै गतिमा विकासका कामहरू हुन् भन्नु। यस्तै ऐतिहासिक, भाषिक तथा सांस्कृतिक धरोहरहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्नु प्रादेशिक क्षेत्रको महत्त्व हो भने सुशासन कायम गरी जनमैत्री शासन व्यवस्था कायम गर्नु। सुशासन भनेको असल तरिकाले शासन गर्ने व्यवस्था कायम गरेर जनताको लागि उपयुक्त हुने किसिमले शासन व्यवस्था कायम गर्नु प्रादेशिक क्षेत्रको महत्त्व हो। यसैगरी अर्को महत्त्व हुन सक्छ प्रादेशिक क्षेत्रको महत्त्वमा प्राकृतिक स्रोत साधनको उचित बाँडफाँड र परिचालन गर्नु। यसैगरी शक्तिलाई, केन्द्रमा भएको शक्तिलाई तल्लो तहसम्म पुर्याउनु, यी सबै प्रादेशिक क्षेत्रका महत्त्व हुन्। विद्यार्थी भाइ बहिनीहरू, सङ्घीय शासन प्रणालीमा मैले अघि भनिसकेँ एउटा सिङ्गो राष्ट्रलाई विभिन्न प्रदेश वा राज्यमा विभाजन गरिएको हुन्छ। राज्यमा केन्द्रीय वा सङ्घीय, प्रदेश र स्थानीय गरी 3 तहका सरकार हुन्छन्। केन्द्रमा सङ्घीय सरकार हुन्छ, यसलाई केन्द्रीय सरकार भन्न सकिन्छ र हरेक प्रदेशमा प्रदेश सरकार रहेको हुन्छ। यस्तो शासन व्यवस्थामा केन्द्र र प्रदेश दुवै तहमा, केन्द्रमा पनि र प्रदेशमा पनि समानान्तर रूपमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि रहेका हुन्छन्, केन्द्रमा पनि र प्रदेशमा पनि। केन्द्र र प्रदेश तहबीच अधिकार र जिम्मेवारी भने बाँडफाँड गरिएको हुन्छ। केन्द्रको जिम्मेवारी कति, प्रदेशको जिम्मेवारी कति अथवा केन्द्रको अधिकार कति र प्रदेशको अधिकार कति भनेर कामको बाँडफाँड गरिएको हुन्छ। स्थानीय तहमा विकास निर्माण लगायतका काम गर्न स्थानीय सरकारको पनि व्यवस्था गरिएको हुन्छ। हाम्रो देशमा गरिएको पनि छ। भाइ बहिनीहरू, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 तहका सरकारहरूले गर्ने कामहरू के कामहरू गर्छन् त्यो कुरो सुन्नको लागि आग्रह गर्दछु। सङ्घ र प्रदेशको हक र दायित्व देशको संविधानमा व्यवस्था भए बमोजिम बाँडफाँड हुने गर्छ। देशको संविधानमा सङ्घ र प्रदेशको हक र दायित्व संविधानमा उल्लेख गरिएको हुन्छ। सो संविधान भएको व्यवस्था बमोजिम बाँडफाँड गरिएको हुन्छ। देशको सीमा सुरक्षा, वैदेशिक मामिला, सेना परिचालन, यसगरी राष्ट्रिय अर्थनीति निर्माण, कार्यान्वयन जस्ता कार्य सङ्घीय सरकारको जिम्मामा रहेको हुन्छ भने आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, यसैगरी दैनिक प्रशासनिक कामहरू सञ्चालन गर्ने, आफ्नो प्रदेशमा विकास नीतिहरू बनाउने र कार्यान्वयन गर्ने र प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार पनि प्रदेश सरकारलाई नै हुन्छ र स्थानीय तहमा आवश्यकता बमोजिम नीति तर्जुमा गरी कार्यान्वयन गरिन्छ। भाइ बहिनीहरू, हामीले
विकासको सम्बन्धमा केही जानकारी गरायौँ र सङ्घीय राज्य र प्रदेशको बारेमा केही जानकारी गरायौँ। अर्को कक्षामा यहाँहरू समक्ष सङ्घीय राज्य र प्रदेशसँग सम्बन्धित क्रियाकलाप तथा अभ्यासको बारेमा छलफल गर्ने वाचा गर्दै आजको निर्धारित समय सकिएकोले म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। दिवसमा प्रविधिमा साथ दिनुहुने मित्र शोभा उमागाईज्यूलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। अर्को कक्षामा पुनः भेट्ने वाचा गर्दै हस्, धन्यवाद, नमस्ते। विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँले भर्खरै सुन्नुभयो कक्षा 8 को सामाजिक विषयको कक्षामा। आजको कक्षाको बारेमा तपाईँलाई कुनै दुविधा र जिज्ञासाहरू भए शिक्षक सुभाष काफ्लेको फोन नम्बर रहेको छ 98 60 40 49 22 मा फोन गरेर सोध्न सक्नुहुनेछ। भाइ बहिनीहरू, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला, रमाइलो पनि भयो होला। आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? साथै अध्ययन गर्नुभएको विषयमा कुनै पनि जिज्ञासा र नबुझेका कुरा भए सम्बन्धित विषय शिक्षकसँग फोन गरेर वा मेसेज पठाउन सक्नुहुनेछ। तपाईको कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा रेडियो रोशीको कार्यालय भकुण्डे विषयको फोन नम्बर रहेको छ 011 40 40 74, साथै www.radioroshi.org.np मा पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साँझ 6:30 बजे बाल विकास केन्द्रका भाइ बहिनीहरूलाई लिएर कक्षामा सहभागी भइदिनु हुन सम्बन्धित अभिभावकहरूलाई अनुरोध गर्दै भोलि फेरि उही समय अर्को विषय लिएर तपाईँ विद्यार्थी भाइ बहिनीहरूमा पुनः भेट्न आउने नै छौँ। यो कार्यक्रम उत्पादनमा सहयोग गर्ने रोशी गाउँपालिका, नवोदय नगरपालिका, सेभ द चिल्ड्रेन, वी वर्ड अन लस, नाङसाल एसोसिएसन नेपाललाई धन्यवाद। रेडियो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक साथी शोभा उमागाईको साथमा म सृजना तामाङ पनि बिदा हुन्छु। नमस्कार।